पालिका खबर अब विस्तारमा आज संविधान दिवस सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देशको संविधान जारी भएपछि मात्र लामो समयदेखि जनप्रतिनिधिविहीन स्थानीय तहले जनप्रतिनिधि पाए स्थानीय तहले अथाह अधिकार त पाए तर व्यवहारिक कार्यान्वयन भने अझै हुन सकेको छैन संविधान बनेको पाँच वर्षमा कतिपय गाउँका सिंहदरबारले गजब काम गरेका छन् आज संविधान दिवस प्रदेश तथा स्थानीय तहले कानुन र संवैधानिक अधिकार पाएको पाँच वर्ष बित्यो तर कानुन निर्माणको दृष्टिले भने केन्द्रदेखि स्थानीय तहसम्म नै सन्तोष गर्ने अवस्था छैन नेपालको संविधानमा व्यवस्था गरिएका एकतिसवटा मौलिक हकको तीन वर्षभित्र कानुन बनाएर कार्यान्वयन गर्ने भनिएको थियो तीन वर्षभित्र कानुन त बने तर धेरैवटा नियमावली बन्नै सकेनन् अझै आवास र खाद्य सम्प्रभुता सम्बन्धी नियमावली बन्न सकेको छैन पाँच वर्षसम्म मौलिक हक नै कार्यान्वयनमा आएको छैन संविधान जारी भएपछि संविधान अनुरूपका कानुन निर्माणमा नै बढी समय बित्यो कानुन निर्माणको का अवस्था हेर्दा प्रदेश एकमा छब्बिसवटा र चार स्थानीय तहमा चार चारवटा कानुन बनेका छन् प्रदेश दुईमा एक्काइसवटा र स्थानीय तहमा दुई कानुन बनेका छन् बागमती प्रदेशमा चौबिसवटा र त्यहाँ तेह्र स्थानीय तहमा तेह्र कानुन मात्रै बनेका छन् गण्डकी प्रदेशमा सत्ताइसवटा कानुन भन्दा यहाँका स्थानीय तहमा अठारवटा कानुन बने भने प्रदेश पाँचमा एकतिसवटा र त्यहाँको दुईवटा स्थानीय तहमा जम्मा सातवटा कानुन बनेका छन् कर्णाली प्रदेशमा एक्काइस र उन्नाइसवटा स्थानीय तहमा उन्नाइस कानुन भन्दा सुदूरपश्चिम प्रदेशमा सत्ताइसवटा र त्यहाँका अठासी स्थानीय तहमा एक हजार बत्तीसवटा कानुन बनेका छन् स्थानीय तहले हालसम्म कम्तीमा दसदेखि चालिसवटा कानुन बनाएर काम चलाइरहेका छन् एकल अधिकार संयुक्त अधिकार साझा अधिकारको विषयमा स्पष्ट किटान हुन नसक्दा कानुन निर्माणमा समस्या देखिए पनि कतिपय स्थानीय तहले कानुन अभावकै का बिचमा पनि राम्रो काम गरेका छन् कानुन अभावकै का बिच न्याय सम्पादनसम्ममा पहुँच राख्न थालेका स्थानीय तहलाई बलियो बनाउने हो भने केन्द्र र प्रदेशले स्थानीय तहलाई कानुन निर्माणमा सहयोग गर्न कन्जुस्याई गर्नु हुँदैन कतिपय स्थानीय तह भने कानुन निर्माणमा अझै उदासीन पनि देखिन्छन् आशा गरौँ अर्को वर्ष संविधान दिवस मनाइरहँदा स्थानीय सरकार कानुन नभएकै कारण अलमलमा पर्ने छैनन्